अब अहिले त उसले भने म दोषी देखिन्छु भने मलाई फाँसी पनि चढाइयोस् मलाई आकर्षण पुग्दै पुग्दैन भनेर देख्यो नि स्टार्ट छ सन्दीपले जुन दिन जाहेरी पऱ्यो नि त्यो दिनदेखि नै म निर्दोष छु म माथि षड्यन्त्र भइरहेको छ म माथि एउटा प्लट तयार गरिएको छ म माथि एउटा डिजाइन गरिएको छ भनेर बारम्बार भन्दै आएको हो नि त जेठ 1 गते अन्तिम सुनवाई हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ सन्दीपलाई खेल्न रोक्दैन कानुनले पनि रोक्दैन तपाईँको अदालतको आदेशले पनि रोक्दैन सम्मानित सर्वोच्च अदालतले सन्दीपलाई बाहिर खेल्न जान छोडेको नि त हिजो सन्दीपले जुन अवस्थामा खेलेका थिए नि धरोटीमा अहिले पनि सन्दीप त्यही स्टेजमा नै हो तर कानुनले खेल्न दिएन अदालतले खेल्न दिएन भनेर कसैले भन्छ भने अदालतले कानुनले कहीँ खेल्न रोकेको छैन हिजो यही अवस्थामा त खेलाएको हो नि त कानुनले होइन भनेपछि अहिले चाहिँ खेलाउन नमिने किन किनकि द्याट्स अ डिसिजन अफ द ट्रायल कोर्ट ऊ कुनै एउटा म्याच फिक्सिङमा लागेको मान्छे होइन नि त सन्दीपलाई न्याय चाहियो भनेर जो हिसाबले आन्दोलित जस्तो देखिन्छ र अर्को सन्दीप बलात्कारी हो अपराधी हो भनेर जुन हिसाबको लबिङहरू लाग्छ यो दुवै पक्षले अदालतलाई सहज रूपमा न्याय गर्नको लागि यसले सहयोग पुर्याउँदैन त्यस कारण हाम्रो यी दुवै किसिमका चिजहरूमा हाम्रो कहिले पनि समर्थन पनि हुँदैन र कहिले पनि सहयोग पनि हुँदैन हामीले सन्दीप दोषी हुनको लागि जुन ग्राउन्ड टेकिएको छ नि त्यो ग्राउन्ड नै यो मुद्दामा कुनै पनि केसमा त्यसको त्यो म्याचिङ हुँदैन अदालतमाथि दबाब गरिएको छ भन्ने कुरा चाहिँ हाम्रो पनि बुझाइ छ स्वागत छ यहाँलाई नमस्ते जस्तो पछिल्लो समय सन्दीप लामी छानेको मुद्दा चाहिँ जुन एउटा अदालतमा विचाराधीन छ र धकेलिराखेको छ हेर्न नमिल्नेमा परिराखेको छ के हुन्छ अब सन्दीप लामी छानेको यो विषयमा अब जेठ 1 गतेलाई सारिएको छ फेरि के हुन्छ सन्दीप लामी छानेको अब जेठ 1 गते अन्तिम सुनवाई हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ हुन त योभन्दा अगाडिको सुनवाईमा पनि अन्तिम हुन्छ भनेर नै लागेको थियौँ तर यसपालिदेखि भनौँ न अब अघिल्लो पालिदेखि सम्मानित उच्च अदालतले प्राथमिकतामा राखेको छ प्रायोरिटी हेयरिङमा राखेको हुनाले टेक्निकल इस्यु भयो के भयो भने झगडिया झिकाउने माननीय न्यायाधीशज्यूको लिस्टिङमा परेको थियो अनि नर्मली उहाँले हेर्नै मिल्ने मुद्दा हो किनकि सर्वोच्च अदालतको परिपत्रले आधार कार्ड सहितको कुनै आदेश नभएको अवस्थामा हेर्न मिल्ने भन्ने नै छ तर कम्प्युटरमा चाहिँ हेर्न नमिल्ने जन्मिएको हुनाले अलिकति जुडिसियल इन्टिग्रिटी कारणले चाहिँ र एउटा हेर्न नमिल्ने मेसेज गइसकेको हुनाले नहेर्ने भन्ने चिज भएको यदि उहाँले हेर्न चाहनुहुन्थ्यो भने त हेर्न मिल्थ्यो त्यसलाई अगाडि बढाउँ भनेर त्यो त्यो एउटा सहमति भएको भए चाहिँ मुद्दा अगाडि बढ्थ्यो जस्तो सर अब यो केस हेर्न नमिल्ने भन्ने सन्दीप लामी छानेको विषयमा मात्रै यो हेर्न नमिल्ने भन्ने भएको हो कि अनि यस्तै थुप्रै केसहरू हुन्छन् कि के हुन्छ यो त रेगुलर जुडिसियल प्रोसिडिङहरू हो कतिपय मुद्दाहरू समय अदालतमा समय पुगेन भने अदालतमा टाइम अपुग भयो भने हेर्न नपाउनेमा हुन्छ अनि त्यस पछाडि तपाईँको कुनै न्यायाधीशहरूले पहिला नै कुनै आदेश गरिसकेको अवस्था रहेछ अथवा कहीँ चाहिँ स्वार्थ बाजिने किसिमको रहेछ भने हेर्न नमिलेमा हुन्छ जस्तो अब यो सन्दीप लामी छानेको मुद्दालाई हेर्दाखेरि चाहिँ अलि अदालत पनि अलिकति निर्मम भएको हो कि न्यायाधीशहरू डराउनु भएको हो कि दबाबमा आउनु भएको हो कि यसको फैसलै गर्न नचाहनु भएको हो कि जस्तो देखिन्छ के हो यो पनि भनिदिनुहोस् त यस्तो छ अहिलेको यति बेलाकै स्टेजलाई हामीले त्यस्तो भन्न नि हुँदैन किनकि हुन त तपाईँको सर्वोच्च अदालतले यो मुद्दालाई प्राथमिकतामा राखेर निरन्तर सुनवाई गर्नु भनेर आदेश भइसके पछाडि पनि हामीले 20औँचोटि मुद्दाहरू सर्दै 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 गएर अन्तिम हियरिङ भयो होइन अब अहिले भर्खर हियरिङको सुरुवाती प्रोसेसमा छ त्यो हिसाबले हामीले अहिले त्यो कन्क्लुजन गर्नुपर्ने ठाउँ त छैन तर पक्का पनि अदालतमाथि दबाब गरिएको छ भन्ने कुरा चाहिँ हाम्रो पनि बुझाइ छ किन भन्दाखेरि हिजो हामीले जिल्ला अदालतको अन्तिम फैसला हुने बेलामा अन्तिम बहसको क्रममा पनि धेरै मिडियाहरूबाट धेरै अभियन्ताहरूबाट ठुलो दबाब दिएको थियो चाहिँ तपाईँको अदालतको इन्टिग्रिटीमाथि पनि प्रश्न चिन्ह खडा गरिएको थियो त्यसले अदालत चाहिँ अदालतलाई एउटा एक हिसाबको दबाब राखिएको भन्ने कुरा हामीले बुझेका थियौँ अहिले पनि ती दबाबहरू कायम नै छन् त्यसले अदालतको दबाब त डेफिनेटली गर्छ तर अदालत त्यो दबाबभन्दा बाहिर निस्केर मुद्दाको हेयरिङ गर्नुपर्छ भन्ने नै हो हामीले चाहेको पनि त्यही हो र हाम्रो अनुरोध पनि त्यही नै हो जस्तो सन्दीप लामी छाने जुन यो प्रक्रममा पर्नुभयो त्यसपछि उहाँले खासै मुख खोल्नु भएन अहिले जब यो क्यानले चाहिँ विश्वकप खेलाडीहरूको नाम घोषणा गर्यो त्यसपछि उहाँले लगातार फेसबुकमा स्ट्याटस लेख्दै आइराख्नु भएको छ केही समय उहाँले बारम्बार लेखिराख्नु भएको छ म माथि षड्यन्त्र भयो भनेर उहाँले केही व्यक्तिहरूको नाम पर्दाफास गर्छु पनि भनेर धम्की पनि दिइराख्नु भएको छ उहाँले तपाईँहरूसँग कुरा हुन्छ कि हुँदैन साँच्ची नै त्यो कसले षड्यन्त्रमा पारेको हो त्यो उहाँहरूको नाम तपाईँहरूसँग समस्या आइपुगेको छ कि छैन र जेठ गते त्यो मान्छेहरूको पर्दाफास गर्ने हो कि होइन के छ यसमा ए होइन यस्तो
सन्दीपले जुन दिन जाहेरी पऱ्यो नि त्यो दिनदेखि नै म निर्दोष छु, म माथि षड्यन्त्र भइरहेको छ, म माथि एउटा प्लट तयार गरिएको छ, म माथि एउटा डिजाइन गरिएको छ भनेर बारम्बार भन्दै आएको हो नि त, होइन? उसले आफ्नो स्ट्याटसहरूमा, उसले आफ्ना बयानहरूमा पनि भनेको छ। अनि त्यो भन्दै भन्दै आइसके पछाडि अब अहिलेसम्म अब त्यो त कोइन्सिडेन्स हुनसक्छ, उसलाई ऊ चाहिँ ऊ माथि षड्यन्त्र भएको भन्ने कुरा उसले बुझिसके पछाडि त्यसको गहिराईमा, त्यसको तथ्यको गहिराईमा ऊ पुगेको हुनसक्छ, त्यो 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 सूचनाको कुनै एउटा पोइन्टमा, कन्भिन्सिङ पोइन्टमा ऊ पुगे हुनसक्छ। त्यो हिसाबले ऊ अब के कुरामा कन्भिन्स छ भने कि ऊ माथि षड्यन्त्र भएको भन्ने कुरा हो। अब उसले कसले षड्यन्त्र गर्यो के गर्यो भनेको त इट्स नट अन्डर आवर स्कोप, हाम्रोमा त हामीलाई त्यो थाहा पनि हुँदैन। त्यो उसको सूचना, उसको प्रोपर्टी, उसको सम्पत्ति हो नि त। सायद उसलाई त्यो कुनै आधारभूत कारणहरू जसले उसलाई त्यो कुराको कन्भिन्स गराएको त्यो हुनसक्छ। अब उसले हामीसँग सेयर गरेको छैन र हामीसँग सेयर गरेको अवस्थामा पनि हाम्रो पक्ष र कानुन व्यवसाय बिचको हाम्रो आफ्नो सम्झौताहरू हुन्छ जहाँ पक्षको इन्फर्मेसनहरू हामीले भन्न मिल्दैन, त्यो उसैको सम्पत्ति भएको हुनाले त्यसको होल सोल जानकारी राख्ने, त्यसको सूचनाको चाहिँ अधिकार राख्ने उही नै हो त्यसमा हामी त्यसमा, किनकि हामीसँग आइपुग्दा त हामी प्रमाण माग्छौँ नि त फेरि त्यो प्रमाणमा। त्यो पढ सन्दीप लामी छानेले भनिराख्नु भएको छ नि अहिले यो कारणले षड्यन्त्र भएको थियो भने त्यो प्रमाणमा तपाईँहरूले भन्न मिल्छ कि मिल्दैन? कानुनी कुरा एउटा हुन्छ, व्यवहारिक कुरा अर्को हुन्छ, होइन? कति व्यवहारिक कुराहरूका लाई जस्टिफाई गर्ने प्रमाणहरू पनि नहुनसक्छ त्यो हिसाबले, र त्यसलाई अहिले यो मुद्दामा चाहियो हामीलाई त्यसको इन्फर्मेसनलाई यो मुद्दामा कुनै किसिमको सहयोग गर्छ भने हामी पक्का पनि उसँग माग्छौँ। अब अहिले मुद्दासँग सहयोग नगर्ने तर उसका तथ्यसँग, उसका घटनाक्रमसँग उसलाई जानकारी भएको कुराहरू त उसकै सम्पत्ति हो अहिलेसम्मलाई। प्रतिवादी भने नै गौशाला 26 कुराहरू सुनिराख्दा उहाँ नाबालिग भनेर भनिन्थ्यो, अब त्यो पनि होइन रहेछ, पुष्टि भइसक्यो, सेटल भइसक्यो, सेटल भइसक्यो होइन? तर त्यसकोमा पनि पुनरावेदन त परेको छ, होइन? जिल्ला अदालतले नाबालिगको इस्युलाई त उसले सेटल गरिसक्यो। अब उहाँहरू चाहिँ नाबालिग होइन, के अरे सरी साबालिक होइन, नाबालिक नै हो भनेर पुनरावेदन चाहिँ गर्नुभएको छ, त्यो चाहिँ दोहोरो पुनरावेदन परेको छ। जस्तो अब अदालतमा हाम्रो के छ भने न्याय प्रणाली अलिकति महिलाहरूको बढी प्राथमिकता दिएर सुनिन्छ, त्यो प्रतिवादीको मात्रै कुरा सुनिन्छ कि अदालतमा सन्दीप लामिछानेले आफ्नो कुरा राख्ने नपाएका हुन् कि भन्ने पनि छ, के छ त्यो दोहोरो पक्षको कुरा सुनिन्छ कि सुनिँदैन अदालत? होइन, यस्तो हुन्छ, तपाईँको बसको क्रममा केही कुरा पक्षहरूलाई भन्न मन लाग्यो भने पक्षहरूले भन्ने त्यो अपर्च्युनिटी हुन्छ। अब जिल्ला अदालतको बेलामा त के थियो भने सन्दीप वीरगन्जमा प्रो पब्लिक के अरे सरी प्रो च्याम्पियन म्याच खेलिरहेको अवस्था भएको हुनाले श्रीमानबाट पनि प्रतिवादीले वादी पक्षबाट आफ्नो कुरा राख्छु भन्दाखेरि त्यसको अपर्च्युनिटी प्रतिवादीलाई पनि दिनुपर्छ भन्ने अवस्था थियो, तर सन्दीप लामिछाने नै नभएको हुनाले त्यो सम्भावना चाहिँ रहेन त्यति बेला। तर अदालतलाई पक्ष मुद्दाका पक्षहरूले आफ्नो कुरा राख्न चाहेमा त्यो एउटा बसको रूपमा नभइकन पनि उनीहरूको आफ्ना केही कुरा राख्न चाहेमा राख्ने सम्भावना, राख्ने अवसर अदालतले दिइरहेकै हुन्छ। जस्तो मलाई एउटा जान्न मन लागेको कुरा छ, जस्तो प्रतिवादी र जुन आरोप लगाएको हुन्छ, आरोपी हुन्छ नि, उनीहरू बिचमा जस्तो गौशाला 26 र सन्दीप लामिछाने बिचमा चाहिँ छलफल हुनुपर्ने हो कि होइन, अथवा न्यायालयमा हजुरहरूले कसरी न्याय दिनुहुन्छ, कसरी लड्नुहुन्छ, उहाँहरू दुईजनाको विषयमा उहाँलाई सँगै राखेर कुराकानी हुन्छ कि हुँदैन, त्यो गर्नुपर्ने हो कि होइन? हुन्छ, त्यस्तो हुन्छ, किन भन्दाखेरि मुद्दाको पक्ष विपक्ष वादी प्रतिवादी होइन जाहेर होला तपाईँको चाहिँ एक्युज होइन दे आर टु अपोनेन्ट पार्टिजहरू हुन्छ। अब मिलापत्र हुने अथवा चाहिँ तपाईँको चाहिँ उनीहरूको बिचमा कुनै सहमति हुने मुद्दाहरू विषयवस्तुमा त दुईवटा पक्षलाई राखेर नै गराइन्छ होइन, तर यो फौजदारी मुद्दा भएको हुनाले यसमा दुईजनालाई राखेर कुरा गर्ने मिलाउने भन्ने चिज छैन। मिलो मत हुने कुनै कुरा पनि भएको छैन अहिलेसम्म? होइन, त्यो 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 गराउनु पनि हुँदैन, त्यो हुँदैन, त्यो अवसर पनि छैन। जस्तै अहिले सन्दीप लामिछानेको जुन यो अहिले कुरा आइसकेपछि, अस्ति पनि न्याय दिएन सरकारले भनिसकेपछि, उहाँको समर्थकहरू चाहिँ एकदमै आन्दोलित भएर निस्किनु भएको छ, ज्यानै बाजीमा राखेर अदालतमा ढुङ्गामुढा गर्नेसम्म, ताला लगाउनेसम्म पुगिसक्नु भएको छ। अब न्यायालयले, न्याय प्रणालीले न्याय दिएन भन्दाखेरि उहाँहरूको भाष्य के छ भने मरेको न्याय भन्ने छ। साँच्चै तपाईँहरूले हेर्दाखेरि चाहिँ नेपालको न्याय चाहिँ त्यस्तो छ कि छैन? होइन, यो चिजमा हाम्रो पनि कन्सर्न रहेको छ। यो चिजहरूले दुवै पक्षलाई, मैले जो सन्दीपलाई न्याय चाहियो भनेर जो हिसाबले आन्दोलित जस्तो देखिन्छ, र अर्को सन्दीप बलात्कारी हो, अपराधी हो भनेर जुन हिसाबको लबिङहरू लाग्छ, यो दुवै पक्षले अदालतलाई सहज रूपमा
न्याय गर्नको लागि यसले सहयोग पुर्याउँदैन। त्यस कारण हाम्रो यी दुवै किसिमका चिजहरूमा हाम्रो कहिले पनि समर्थन पनि हुँदैन र कहिले पनि सहयोग पनि हुँदैन, होइन। त्यस कारण एउटा साधारण पब्लिकले अब मुद्दाका जुडिसियल प्रोसिडिङहरू नबुझेर अथवा अरू कुनै कारणले त्यसलाई उहाँहरूले आफ्नो डिसेटिस्फ्याक्सनहरू होइन आफ्नो असन्तुष्टि प्रकट गर्ने प्रजातन्त्रमा त्यो स्वाभाविक हो, तर ती चिजहरू जसले अदालतको इन्टिग्रिटीहरूमाथि असर गर्न सक्छ त्यो चिजमा हाम्रो सहयोग र समर्थन चाहिँ हुँदैन। र त्यस्ता भएका छन् भने पनि हामी त्यसमा संलग्न हुने सहयोग गर्ने समर्थन गर्ने चाहिँ गर्दैन, त्यो चिजहरू चाहिँ गर्नु हुँदैन। तर सन्दीप लामिछाने अहिले यो सबै हेर्दाखेरि सन्दीप लामिछानेले चाहिँ अलिकति डिप्रेसनमा पुगेको जस्तो अभियन्ताहरूले पनि उहाँलाई नै आरोपी बनाएर किनकि ऊ आफू म निर्दोष छु, अब अहिले त उसले भने म दोषी देखिन्छु भने मलाई फाँसी पनि चढाइयोस् मलाई आकर्षण पुग्दै पुग्दैन भनेर देख्यो नि स्टार्ट। म निर्दोष छु भन्ने मान्छेलाई कम्पिटेन्ट जो कोर्टबाट मलाई न्याय भएन भने अब अर्कोतर्फ उसले फेरि तपाईँले हेर्नु भने सुरुवातीको दिनदेखि होल यो ट्रायलको प्रोसेसमा होइन न्यायिक प्रक्रियामा उसले सहयोग गरेको छ, जिल्ला अदालतको फैसला हेर्नुभयो भने पनि सन्दीपले यो न्यायिक प्रक्रियामा सहयोग गरेको भन्ने छ, र अहिले पनि उसले म अदालतको आदेशलाई फैसलालाई सम्मान गर्छु तर मेरो यसमा चित्त बुझेको छैन, त्यो डिससेटिस्फ्याक्सन गर्न राख्न पाउने उसको पनि अधिकार हो, उसको कानुन व्यवसाय हाम्रो पनि अधिकार हो नि त, किनकि हामीले यस्तो यो चिजहरूमा मार्क गऱ्यो भने न अदालतले त्यसलाई फेरि कोसिस हुन्छ त्यसलाई सुधार्ने मौका पाउँछ, त्यो पार्ट चाहिँ हो। त्यस कारण त्यो उसको डिससेटिस्फ्याक्सनका कुराहरू जसलाई उसले एक्सप्रेस गर्यो यसो हेर्दाखेरि अदालतले सन्दीप लामिछाने जस्तो देखिन्छ अन्याय त न्यायको न्याय म दोषी छैन मैले न्याय पाइनँ भन्ने मान्छेले त आफूले अन्याय भएको फिल डेफिनेटली गरिहाल्छ नि त। तर सबैजनाले आफूलाई आरोप लगाइसकेपछि म त मैले त्यस्तो गरेको छैन आफ्नो पक्षबाट त्यो त भन्नुहुन्छ हो त्यो त्यस एक्ज्याक्टली हामीले यहाँनिर भनिरहेको कुरा के हो भने हामीले सन्दीप दोषी हुनको लागि जुन ग्राउन्ड टेकिएको छ नि त्यो ग्राउन्ड नै यो मुद्दामा कुनै पनि केसमा त्यसको त्यो म्याचिङ हुँदैन त्यसको घटनाक्रमले त्यसमा बुझेका त्यसका प्रमाणले त्यसमा बुझेको साक्षी बयान भक्तपत्र र जुन हिसाबले उहाँहरूको भेट भएको छ जुन हिसाबले उहाँहरू जानुभएको छ होटलसम्म गएको कुरामा त दुवैजनाको मुख मिलाएको छ नि त होइन त्यस पछाडि घटना पछाडिका घटना भनेको दिन पछाडिका घटनाक्रमहरूले कोही पनि त्यो चिजहरूको रिलेभेन्सिसहरू होइन त्यसको मालाकार कडीहरू देखिँदैन नदिसके पछाडि हामी यो मुद्दामा सन्दीप निर्दोष छ भन्ने कुराको हाम्रो कन्भिक्सन हाम्रो बुझाइ हाम्रो दलिल त्यो हो। त्यसरी एउटा व्यक्ति जो आफू निर्दोष छु भन्ने कारण देखिन्छ र कुनै पनि घटनाक्रमले म दोषी छैन भनेदेखि नदेखिसके पछाडि त त्यो चिज त स्वाभाविक नै जस्तो सर अहिले सन्दीप लामिछानेसँग नाम जोडिएको कतिपय व्यक्तिहरूले आफ्नो मान हानि भयो गाली बेइज्जती भयो आफ्नो मान हानि भयो भनिराख्दाखेरि जुन आरोपी सन्दीप लामिछाने हो उहाँमाथि पनि त अब यो मनोकल्पित धारणाहरू आफैले बनाउँदै भनिराख्नु भएको छ नि त ऊ तिमी आरोपी नै हो भनेर उहाँमाथि पनि त मान हानि भएको छ त्यो लाग्छ कि लाग्दैन किनकि अब हामीले सुरुदेखि नै के हेऱ्यौँ भने तपाईँको जाहेरवालीलाई एकदमै संरक्षण गरेको देखियो होइन त्यो गर्नुपर्छ त्यो हामीले पनि त्यसको प्रोटेक्सनकोमा हामीले पनि आवाज उठाएको तर तपाईँको अभियुक्तको त कोही उसको डिग्निटीमाथि उसको प्राइभेसीमाथि राखिएन नि त तपाईँको नेपाल प्रहरीले फेसबुकमा सुरुकै दिनमा जाहिरी परेको दिनमा निकाल्नुको पछाडिको के हो त रिजन सबै जुन जाहिरी आएको छ सबैको निस्किन्छ त किन सन्दीप लामिछानेको निस्क्यो त होइन ऊ आफै हाजिर हुन आएको मान्छेलाई तपाईँको त्यत्रो प्रहरीको जथाले समात्नु पर्ने आवश्यक के थियो होइन त्यो चिजहरू पनि छ नि त उसलाई अनि त्यसपछि जसरी उसलाई बलात्कारिक रूपमा प्रोजेक्सन गर्यो मिडियाले गर्यो अभियन्ताहरूले गरे के चिज थियो त्यस त्यहाँदेखि नै ऊमाथि केही कन्सपिरेसी भएको छ भन्ने कुराको बुझाइ त देखियो नि त हामी त्यसपछि त्यो गर्नु हुँदैन त्यस कारण उसको पनि प्राइभेसी कुराहरू हुन्छ उसलाई पनि गाली गरिएको छ नि त त्यो मात्रै होइन म खुद म आफैले पनि म आइएम अल्सो द भिक्टिम अफ दिस स्टेटमेन्ट्सहरू म कानुन व्यवसाय पनि तपाईँले हेर्नुहोस् न मेरा पोस्टिङहरूमा कति चिज मैले सेभ गरिरहेको छु म माथि गम्भीर आरोप लगाएको छ मलाई गम्भीर गाली गरिएको छ मेरो श्रीमती मेरो आमा मेरो छोरीसम्म पनि मलाई गाली गरिएको छ त्यो हुनाले तर हामीले किन उही टोलरेट दिन्छौँ अब सन्दीपका कोही फ्यानहरूले गरेको कोही गालीलाई कसैले पर्सनलाइज गर्नुपर्ने आवश्यक हो जस्तो चाहिँ लाग्दैन मलाई लेट इट गो किनकि डेमोक्रेसीमा मान्छेले बोल्ने राइट्स हुन्छ त्यसलाई त्यति धेरै सिरियस म चाहिँ लिँदैन अब कसैलाई लाग्न सक्छ त अब हामी कानुन व्यवसाय भएको हुनाले पनि द्याट्स वाइ वी वर द ब्ल्याक कोट नि त यो सबै सहनको लागि हामी ब्ल्याक कोट लगाउँछौँ नि अब ब्ल्याक कोट नलाउनेहरूलाई चाहिँ त्यसले अलिकति उहाँहरूलाई कहीँ हिट गरेको हुनसक्छ यदि सन्दीप लामिछाने साँच्चै नै हिट गरेर केही तलमाथि भइराख्यो भइहाल्यो भने यसको जिम्मा चाहिँ कसले लिन्छ त त्यसो भएदेखि
किनकि उहाँको परिवारले डिप्रेसनको शिकार भइसकेको भएपछि प्रतिवादीलाई कुनै पनि फरक पारेको छैन यो कुराले. जुन मिडियाहरूमा हेर्दाखेरि पनि सन्दीप लामिछानेको मात्रै कुरा आइराखेको हुन्छ, गौशाला 26 को खासै कुरा आइराखेको हुन्छ, उहाँको नाम के हो पनि थाहा छैन, उहाँ त मिडियाहरूमा आउनु पनि भएको छैन, त्यो एउटा गोपनीयता हुन्छ. उहाँ आजको मितिसम्म जिल्लाको फैसलाबाट उहाँ पीडितको गोपनीयताको कुरा हुन्छ, तर हाम्रो कुरा चाहिँ पीडितको गोपनीयता हुँदाहुँदै अभियुक्तको पनि गोपनीयता हुनुपर्छ भन्ने चिज हो. अब यसमा त हाम्रो सिस्टम कुनै दिएको छ. अब के हुन्छ, जेठ 1 गते पनि सन्दीप लामिछानेको पक्षमा फैसला भएन भनेदेखि उहाँले क्रिकेट खेल्न पाउनुहुन्छ कि पाउनुहुन्न, क्यानले अब उहाँलाई खास साथ दिएको जस्तो देखिन्छ कि देखिँदैन, के विषयमा यो विषयमा कुराकानी हुन्छ कि हुँदैन सन्दीपसँग यहाँ नजिक भएको हिसाबले? होइन, अब क्यानले त मुद्दाबाट सफाइ पाएको दिन खेलाउने भन्ने भनिरहेको छ. मैले बुझेसम्म पनि यदि 1 गते सन्दीपले सफाइ पाएमा जिल्ला दलको फैसला उल्टी भएको अवस्थामा सन्दीपले खेल्ने सम्भावना कायमै छ. अब दोषी भयो भने त अब अहिले नै तपाईँको यो स्टेजमा त खेल्ने कुरामा अवस्था मिलेको छैन भने त्यस पछाडि त त्यो क्यान र सन्दीपको बिचको कुरा क्यानले कुर्नु पनि हो, सन्दीप लामिछानेको फैसला कुर्नु पनि हो खेल खेलाउनको लागि. के छ नियममा त्यस्तो? अब यसमा चाहिँ मेरो सुरुदेखिको ओपिनियन के छ भने सन्दीपलाई खेल्न रोक्दैन, कानुनले पनि रोक्दैन, तपाईँको अदालतको आदेशले पनि रोक्दैन. सामान्य सर्वोच्च अदालतले सन्दीपलाई बाहिर खेल्न जान छोडेको हो नि त. हिजो सन्दीपले जुन अवस्थामा खेलेका थिए नि धरोटीमा, अहिले पनि सन्दीप त्यही स्टेजमा नै हो. अहिले ट्रायल कोर्टको फैसला त ट्रायल कोर्टको अन्तिम फैसला होइन नि त. यदि त्यो अन्तिम हुन्थ्यो नि त सन्दीप कहाँ हुन्थ्यो? जेलमा हुन्थ्यो नि त. त्यसै त्यही स्टेजको कन्टिन्युटीमा सन्दीपलाई खेल्न नपाउनु भन्ने कुरा, यदि कसैले कानुनले अथवा अदालतको हिसाबले खेल्न मिल्दैन भन्छ भने द्याट्स रङ. तर अरू हिसाबले, अरू इथिकल हिसाबले अथवा क्यानको र सन्दीपको रिलेसनको हिसाबले, क्यानले खेलाउने नखेलाउने, सन्दीपले खेलाउने नखेल्ने हिसाबले हो भने द्याट्स डिफ्रेन्ट थिङ. तर कानुनले खेल्न दिएन, अदालतले खेल्न दिएन भनेर कसैले भन्छ भने अदालतले कानुनले कहीँ खेल्न रोकेको छैन. हिजो यही अवस्थामा त खेलाएको हो नि त कानुनले, होइन? भनेपछि अहिले चाहिँ खेलाउन नमिल्ने किन? किनकि द्याट्स अ डिसिजन अफ द ट्रायल कोर्ट. ऊ कुनै एउटा म्याच फिक्सिङमा लागेको मान्छे होइन नि त. यो र ट्रायल कोर्टको जजमेन्ट फाइनल हुने हो भने त मान्य हो नि त. त्यसो भए त माथिल्लो अदालत चाहिन्थेन नि त. त्यस कारण सन्दीपले मलाई भएको फैसला मलाई चित्त बुझेको छैन, मलाई दोषी बनाएको छ, म दोषी छैन भनेर गरेको चिजमा त यदि ऊ दोषी नहुन्थ्यो भने त उच्च अदालतले त लिन्थेन नि त, होइन र? सो उच्च अदालत के लियो कि त्यहाँभित्र केही त्रुटि भएको हुनसक्छ भन्ने हिसाबले नै त्यसलाई हियरिङमा गएको नि. त्यसैले यस देशमा कानुन र अदालतको आदेशले सन्दीपलाई रोकेको छैन, खेल्न मजाले मिल्छ. तर फेरि पनि इट्स अ म्याटर अफ सन्दीप एन्ड क्यान. यसो सन्दीप स्वयं पनि खेल्न चाहन्छन् कि चाहँदैनन् भन्ने विषय पनि हो, किनकि भन्दा अगाडि म आफै निर्दोष नभएसम्म खेल्दिनँ भनेर उहाँ आफैले भन्नुभएको, कोही कोही गल्ती भयो कि जस्तो पनि लाग्छ. होइन यस्तो, अब उसले मैले न्याय पाइनँ त्यसमा म न्याय निर्दोष भइसकेपछि म न्यायपछि खेल्छु भन्ने कुरा स्वाभाविक पनि हो, होइन? उसले त्यो भन्नु स्वाभाविक पनि हो. तर कहिलेकाहीँ कस्तो हुन्छ भने अब अहिले यति बेला पनि मैले सन्दीपसँग सोद्धाखेरि पनि हि इज नट इन्ट्रेस्टेड, होइन? म खेल्दिनँ भन्नेमै छ, ऊ त्यसमै छ. किनकि मैले म न्यायपछि मात्र खेल्छु, मैले अहिले खेलेर चाहिँ म कसैको चाहिँ गालीको अथवा कसैको चाहिँ स्टेटमेन्टको म त्यसको भिक्टिम हुन चाहिँ चाहन्न भन्ने छ. तर कहिलेकाहीँ कस्तो हुन्छ भने नागरिकहरूको जिम्मा, नागरिकहरूको दायित्व पनि हुन्छ नि त. कहिलेकाहीँ राज्यको लागि खेल्नुपर्ने, समाजको लागि खेल्नुपर्ने, होइन? कहिलेकाहीँ सामाजिक चाहनाहरू हुन्छ, राज्यको चाहनाहरू हुन्छ. त्यस कारण राज्यले, समाजले, टिमले खेल्नुपर्छ, राज्यको रिप्रेजेन्टेसन गर्नुपर्छ भन्दाखेरि व्यक्तिगत चाहनाहरू कहिलेकाहीँ सप्रेस हुन्छ. हामीले विधि शासन त्यही पढ्छौँ. व्यक्तिगत चाहना, समाजको चाहना, राज्यको चाहनामा राज्यको चाहना सबभन्दा इम्पोर्टेन्ट हुन्छ. राज्यको चाहनाले कन्ट्रिब्युट गर्नु पऱ्यो नि त. भोलि स्टेटले, भोलि सोसाइटी भनेको क्यानले, होइन? अनि राज्य सरकारले, होइन सर, यो राष्ट्रिय टोलीमा तिमीले पनि गएर खेल्नुपर्छ, कन्ट्रिब्युट गर्नुपर्छ. अहिलेको तिम्रो अवस्था भनेको तिमी बाहिर बसिरहेको छौ, तिमीलाई हिजो यही अवस्थामा खेलाइएको हो. त्यस कारण तिमीले खेल्दाखेरि पनि यसमा फरक पर्दैन. कोर्टले पनि तिमीलाई रोकेको छैन, कोर्टले बाहिर गएर खेल्ने अनुमति दिएको छ. त्यो आधार तिमीले खेल्नुपर्छ भनेको अवस्थामा सन्दीपले आफूभन्दा बाहिर निस्केर समाज र राज्यको लागि खेल्ने सम्भावना रहला. तर सन्दीप एक्लैले खेल्ने, खेल्छु भनेर भनेको मलाई पनि छैन, र उसले खेल्ने त्यत्रो धेरै चाहना राखेको पनि छ जस्तो लाग्दैन. पछिल्लो समय कहिले भेट भएको थियो हजुरको र सन्दीप? 4-5 दिन अगाडि. कस्तो छ उहाँको स्वास्थ्य अवस्था, कस्तो छ जस्तो बाहिर भनिएको छ? एउटा हुनुहुन्छ त्यस्तै एउटा इन्टरनेसनल फेम बनाएको मान्छे, एउटा राष्ट्रको रिप्रेजेन्ट गरेको मान्छे, कप्तान जस्तो मान्छे, रातारात एउटा ग्राउन्डमा त्यो पनि झुटा अभियोग मलाई लगाइएको भन्ने ग्राउन्डमा आउँदाखेरि त हुन्छ सर, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद. थ्याङ्क यू. श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको समेसन,
बाथरोग निवारण, हाड चोर्ने दुखाई निर्मूल, लेगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01-4813-618 र 98-018-9-14-14 देव कम्प्लेक्स कपन काठमाडौँ। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ, म औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तेर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम कम हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।